कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भक्तवत्सल भगवान को आदरणीय दर्शक वृन्द, आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गर्दै थियौँ युधिष्ठिरको पश्चाताप। युधिष्ठिरलाई भगवानले धेरै सम्झाउनु भयो, तर उनले मानेनन्। उनले भन्छन् म अपराधी छु, म दोषी छु, म पापी हुँ, मैले धेरै अक्षिणी सेनाको वध गरेँ। भगवानले ऋषिमुनिहरूले कति भन्नुभयो, अश्वमेध यज्ञले हजुरको पापको लागेको भए पनि प्रायश्चित्त हुन्छ। हजुरले धर्म स्थापनाको लागि गर्नुभएको हजुरलाई पाप लाग्दैन, तर मान्दैनन्। के भन्छन्? जस्तै हिलाले हिलो पखालिँदैन, मदिराले मदिराको भाँडो साफ हुँदैन, त्यस्तै प्राणीको वधको जो पाप हो त्यो प्राणीलाई वध गरेर कसरी प्रायश्चित्त हुन्छ। तब भगवानले यी सबै पाण्डवहरूलाई लिएर कुरुक्षेत्रमा जानुभयो। त्यहाँ ऋषिमुनिहरू, नगरवासी, पुरवासी सबै आए। सबैले गएर भीष्म पितामहलाई प्रणाम गरे। पितामहले सरसयमा सुती सुती मानसिकले सबलाई आशीर्वाद दिनुभयो, मनै मन सबलाई सत्कार गर्नुभयो। सबैको पितामहले पनि दर्शन गर्नुभयो र उठ्न नसके पनि मानसिक यथोचित भनौँ न देशकाल परिस्थिति अनुसार उहाँले पनि सबैको सम्मान गर्नुभयो। भगवानलाई मनै मन प्रणाम गर्नुभयो, किन उठ्न सक्ने त क्षमता छैन। उहाँको शरीरमा एउटा तिल राख्ने ठाउँ पनि छैन जहाँ बाण नलागेको होस्। अरू बाण पनि कस्तो, अगाडिबाट लागेको बाण पछाडिबाट निस्केर भुइँमा गड्या, त्यस्तो बाणको शैयामा सुत्नु भएको छ। त्यो घाउको कति पीडा होला, कति कष्ट होला, तर पनि उहाँले भगवानको स्मरण गर्नुभएको छ। मनै मन भगवानलाई, श्री कृष्णलाई उहाँले प्रणाम गर्नुभयो। भगवानले अमृतमय दृष्टिले हेरेर उहाँको पीडालाई स्वस्थ गरिदिनु भयो। उहाँले पनि, भगवानले पनि उहाँलाई यथोचित आशीर्वाद दिनुभयो। पाण्डवतिर नजर गरेर भीष्म पितामहका आँखामा आँसु डबडबाएर आए। भन्नुहुन्छ, पाण्डव हो, तिमीले धेरै दुःख पाए। अहो कष्टम अहो न्याय्यम यद यूयम धर्मनन्दन। हे धर्मनन्दन, तिमीहरूले बहुत दुःख पायो, कष्ट पायो, बिल्कुल यो अनुचित हो, अन्याय हो। जहाँ स्वयं धर्मनन्दन युधिष्ठिर छन्, जहाँ गदाधारी भीमसेन छन्, गाण्डीव धनुषधारी अर्जुन छन्, और जसका हितैषी परम मित्र, जसको सारथी, जसको सर्वस्व स्वयं परमात्मा श्री कृष्ण हुनुहुन्छ, र पनि तत्व विपद, फेरि पनि त्यहाँ विपत्ति। यो सब के हो? मलाई लाग्छ सर्वम कालकृतम मन्ये, सब यो कालपुरुष भगवानको इच्छा हो। किनकि कालपुरुष भगवानको इच्छा बिना त एउटा रुखको पात पनि हल्लदैन। और कालपुरुष भनेको को भनौला? तिमीहरूकै बगलमा जो उभिएका छन्, जसलाई तिमीहरूले आफ्नो मामाको पुत्र, आफ्नो दाजुभाइ मान्छौ, जसलाई आफ्नो प्रिय मित्र मान्छौ, हितैषी शुभचिन्तक मान्छौ, यिनै कालपुरुष। यिनी परब्रह्म परमात्मा हुन्, यिनी जगदीश्वर हुन्, जगन्नाथ हुन्। यिनीको निर्गुण हुन्। यिनलाई शास्त्रले के भनिया छ, के भनिया छ? निर्गुण भनिया छ, निराकार भनिया छ, अव्यय अविनाशी भनिया छ, प्रकृतिदेखि परतत्व भनिया छ, भक्तार्थम सगुणो जातो निराकारोपि चिन्मय। यिनको एउटा नाम समदर्शी हो। समदर्शीको अर्थ हुन्छ भेदभाव रहित, पक्षपात रहित, सबलाई समान दृष्टिले हेर्ने समदर्शी यिनको एउटा नाम हो।
तर पनि मेरो नजरमा यिनले आफ्ना शरणागत स्वजनलाई माया गर्छन्, पक्षपात गर्छन्। समदर्शी नाम हो तर आफ्नाको लागि पक्षपात गर्छन्। भगवानले भन्नु, पितामह किन मेरो नाम बदनाम गर्नुहुन्छ? मैले कसलाई पक्षपात गरेँ, कसलाई भेद गरेँ? पितामह भन्नुहुन्छ, प्रभु आफै विचार गर्नुहोस्, हजुरले पक्षपात गर्नुभयो कि भएन? मलाई यो मेरो भक्त हो, लाचार छ, बाणमा सुतेको छ, उठेर मेरो दर्शन गर्न आउन सक्दैन भनेर मर्ने बेलामा यत्रो बाटो हिँडेर मलाई यहाँ स्वयं दर्शन दिन पाउनुभयो। अरू साँच्चै भन्नुहोस्, यो हजुरको पक्षपात हो कि? यन्मे सुस्तेजतः साक्षात् कृष्णो दर्शन मागत। मेरो जीवनको अन्तिम क्षण, अन्तिम बेला सम्झेर मलाई दर्शन दिन यहाँ आउनु भएको हो, यो हजुरको पक्षपातै त हो। अब आउनुभयो त मेरो पनि एउटा प्रार्थना सुन्नुहोस्, किनकि हजुरलाई बोलाउन, निमन्त्रणा गर्न जाने त मेरो सामर्थ्य थिएन, हजुरलाई आह्वान गर्ने त मेरो योग्यता पनि थिएन। तर हजुरको करुणामय स्वभाव भएको हुनाले नबोलाइकन पनि म अकिञ्चनलाई दर्शन दिन पाल्नुभयो। अब यहाँ आउनुभयो त मेरो एउटा बिन्ती पनि सुन्नुहोस्, मेरो एउटा प्रार्थना पनि सुन्नुहोस्। भगवानले भन्नुभयो, भन्नुहोस् के हो? सदेव देवो भगवान् प्रतीक्षताम् कलेवरं यावदिदं हिनोम्यहम्। प्रभु, हजुरले यहाँ तब तक अब मेरो प्रतीक्षा गरेर बस्नुहोस्, मलाई छोडेर नजानुहोस्, जब तक मैले यो पार्थिव शरीरलाई, यो नश्वर चोलालाई हजुरकै अगाडि जब तक म त्याग गर्दिनँ। हजुरले मलाई दर्शन दिइरहनुहोस्। प्रसन्न हासारुणलोचनोल्लसन। आहा, हे कमल नयन प्रभु, हजुरको प्रसन्न मुखारविन्दको, हजुरको निरन्तर दर्शन गर्न म पाइरहँ। मुखाम्बुजो ध्यान पथश्चतुर्भुज। ठुला ठुला योगीहरूका पनि ध्येय एकमात्र ध्यान गर्ने योग्य हे प्रभु, हे जगदीश्वर जगन्नाथ, चतुर्भुज स्वरूपले मलाई करुणा गरेर मलाई तब तक दर्शन दिइरहनु जब तक मैले शरीरलाई त्याग गर्दिनँ। भगवानले इशारा गर्नु पाण्डवलाई, मौका यही हो, अवसर यही हो। जीवनमा सुयोग बार बार आउँदैन, जे सोध्न मन छ सोध। आज त्रिलोकमा यी महापुरुष भन्दा ज्यादा ज्ञानी अरू कोही छैन। यिनले नजानेको केही छैन, यी सर्वज्ञ हुन्, अन्तर्यामी हुन्। यी महापुरुष त्रिकालदर्शी महात्मा, यस्ता महापुरुषको अमृतमय वाणी सुन्न सौभाग्यले मात्रै पाइन्छ। भगवानले इशारा गर्नुभयो, पाण्डवहरूले प्रश्न गरे, अनेक प्रकारका प्रश्न गरे। दान धर्म, राजधर्म, मोक्ष धर्म, भागवत धर्म, आपद धर्म, विपद धर्म, स्त्री धर्म, प्रवृत्ति धर्म, निवृत्ति धर्म, अनेक प्रकारका प्रश्न गरे। यो कथा यहाँ छैन, महाभारतमा जान्न मन लागे हेर्नुपर्छ। यहाँ त खालि प्रश्न गरे, उत्तर दिनुभयो भन्ने मात्रै कुरा छ। अरू एउटा सुनेको कुरा पनि भनौँ है त, कर्ण परम्पराबाट सुनेको कुरा। उपदेश गर्दाखेरि द्रौपदी लुकी लुकी हाँसिरहेकी थिए। पर पितामहले देख्नुभयो, सोध्नुभयो, द्रौपदी तिमी लुकी लुकीकन किन हाँसिरहेछौ? कारण बताऊ। द्रौपदी
लाजले शिर निहुर्याइन्, केही पनि जवाब दिइनन्। पितामहले भन्नुभयो, ठिकै छ, नभनिरख, तिमीले नभने पनि मलाई थाहा छ कि तिमी किन हाँसिछौ। तिमीले मनै मन यही सोचिछौ होइन, यो पापी दुशासनले मेरो केस समातेर लछार्दै लतार्दै घसिड्दै सभामा ल्याएर मलाई सभामा मेरो साडी समातेर मलाई निर्वस्त्र गर्नको लागि, निर्लज्ज गर्नको लागि, मेरो बेइज्जत गर्नको लागि साडी समातेर खिचेको थियो। त्यतिखेर मैले हात जोडेर हजुरलाई पुकारेकी थिएँ, पितामह मेरो लाज बचाउनु, किनकि मेरो लाज हजुरको लाज अलग अलग हो र, एउटै त हो कि म हजुरकी कुलवधु हुँ। अनि आफ्नी कुलवधुको लाज जानु कि कुलकुलको लाज होइन र, मेरो लाज समग्र कुलकुलको लाज होइन र। त्यतिखेर हजुरको यो ज्ञान कहाँ गएको थियो? एक बार हजुरले औँलो ठड्याएर दुशासनलाई खबरदार मात्रै भनिदिएको भए त दुशासनको के हिम्मत हुँदो मेरो साडी समात्ने? तर हजुरले गर्नु, त्यो बेला हजुरको ज्ञान कहाँ गएको थियो? तिमीले यही सोचेकी छौ न? ठिकै हो, वास्तवमा सत्य हो। त्यो बेला मेरो ज्ञान साँच्चै भयो, म आफै भन्छु मेरो ज्ञान नष्ट भएको थियो, किनकि मेरो मन मलिन थियो। कारण मैले दुर्योधनको अन्न खाएको थिएँ। पापीको अन्न खाएर धर्मात्माको मन पनि मलिन हुन्छ। ऊ खान्छ नि, जस्तो खायो अन्न उस्तै हुन्छ मन, जस्तो पियो पानी उस्तै हुन्छ बाणी। यस विषयमा एउटा उदाहरण दिने गर्छन् सन्त महात्माहरू। एकजना महात्मा थिए, भ्रमण गर्दै गर्दै एउटा राजाका दरबारमा पुगेछन्। राजा पनि बडा ब्राह्मण्य थिए, साधु सेवी थिए, महात्माका भक्त थिए। महात्मालाई देखेर भव्य स्वागत गरे, उनलाई सिंहासनमा राखेर उनको आरती उतारे, पूजा गरे, चरण प्रक्षालन गरे, यथोचित सेवा सत्कार गरे। और महात्मालाई आफ्नै हातले भोजन गराए और राति विश्राम गर्न आफ्नै अन्तपुरमा लिएर गएर आफ्नै अन्तपुरको महलको एउटा कक्षमा विश्राम गराए। राति महात्मालाई प्यास लागेछ। 12 बजेतिर मध्यरात्रिमा निद खुल्यो। उठेर हेर्दाखेरि त्यो राजा रानीहरूको निजी महल थियो, अन्तपुरको निज कक्ष थियो। त्यहाँ भित्तामा चारैतिर हेर्दाखेरि हजारौं हजारौं कीमती हार, बहुमूल्य हारहरू त्यहाँ झुन्ड्याएर राखेको थियो। महात्मा दङ्ग परे, यतिका हार, यसबाट त 10-20वटा हार हराए पनि के थाहा हुँदो, दिनौ त गनेर पनि कहाँ सकिलो। यतिका कहिले कहिले भिक्षा पाइँदैन, भिक्षा नपाउँदा दिन भोकै बस्नुपर्छ। 2-3वटा हार झोलीमा राखौँ जस्तो मन लाग्यो। अब कसले देख्छ, कसले थाहा पाउँछ? नभए चावडा हार झिकेर महात्माले बडा बहुमूल्य हिराका हार, हिरामतीका हारहरू झिकेर झोलीमा राखे। महात्मा बिहान अँधेरै निस्केर गए। जब मध्याह्न भयो, एउटा जलाशयमा महात्मा पुगे। स्नान गरेका थिएनन्, त्यही स्नान गर्ने विचार भयो। जङ्गल मैदान गए, शुचिनीति भयो। भजन गर्न भनेर बसे, झोलीमाला लिएर भजन गर्न बस्छन्, मन लाग्दैन, मन अस्थिर भयो। मनमा एउटा ग्लानी भयो, पछुतो भयो, पश्चाताप भयो। म पनि खान नपाएको भोको नाङ्गो जोगी त होइन, मेरो पनि गृहस्थ आश्रममा पर्याप्त सम्पत्ति थियो, ठोकर मारेर जोगी भएँ। सब त्याग गरेर आफ्नो सम्पत्ति छोडेर जोगी भएँ। आजसम्म मैले कसैको धन सम्पत्ति देखेर मनमा लालच आएन। अर्काको सम्पत्ति मलाई माटाको ढेला बराबर, बल्कि मलवत विष्ठा समान थियो। मलाई कहिले मेरो मन लल्चाएन।
आज मेरो मनलाई के भयो, राजाका महलमा मैले हार चोरेर झोलीमा राखेर ल्याएँ। भजन गर्न मनै लागेन। महात्मा फर्केर फेरि दरबारमा गए। राजा खुसी भए, महात्माजी आज पनि फेरि आउनुभयो, स्वागत गर्न लाए। महात्माले, नै राजा, आज मेरो स्वागत गर्नु पर्दैन, म बस्न आएको पनि होइन, म एउटा कुरा सोध्न आएको। भन्नुहोस्, आदेश गर्नुहोस्। महात्मा के भन्न आउनुभएको? हिजो साँझ हजुरले मलाई जो भोजन गराउनु भयो, साँच्चै भन्नुहोस्, त्यो अन्न, त्यो अनाज कहाँबाट ल्याउनु भएको थियो जो मलाई खुवाउनु भयो? जो मलाई खुवाउनु भयो चावल भात, त्यो चावल कहाँबाट ल्याउनु भएको थियो? राजा अचम्म परे। अब राजाका खजानामा कहाँबाट अन्न आउँछ, के ठेगाना? त्यसको त हिसाब किताब लगाउन पनि गाह्रो पर्छ। तर पनि महात्माले सोध्नुभयो, गुरुवर, म पत्ता लगाउने प्रयास गर्छु। राजा हुन्, छानबिन गरे, खोज तलास गरे। थाहा भयो एउटा चोरका अड्डामा पुलिसले छापा मारेका रहेछन्। त्यहाँबाट अथाह चावलका बोराहरू राजकोषमा आएको रहेछ। अब तिनै चावलका बोरा चावलबाट महात्मालाई भोजन बनाएर खुवाइएको रहेछ। जसै राजाले कुरा सुनाए, महात्माले भने, राजन, तिमीले मलाई चोरीको अन्न खुवायौ। म जस्तो साधुका मनमा चोरीको अन्न खानाले चोरीको इच्छा जागृत भयो। राति तिम्रो अन्तपुरबाट मैले चावडा हार चोरेर लिएर गएको थिएँ। यो हार सम्हाल, राख तिम्रो आफ्ना हार, रानीका देऊ। परन्तु आइन्दा मेरो एउटा बिन्ती छ, अरूलाई जेसुकै गर म केही भन्दिनँ, तर साधु सन्त महात्माहरूलाई चोरेको अन्न कहिले नखुवाऊ। किनकि चोरीको अन्न खानाले मनमा चोरीको इच्छा जागृत भयो। मलाई जागृत भयो भने संसारका प्राणीलाई के होला कल्पना गर्नु। त्यही भएर भन्छन्, जस्तो खायो अन्न अब त्यस्तै हुन्छ मन, जस्तो पियो पानी अब त्यस्तै हुन्छ बाणी। त्यही भएर साधु महात्माहरूले देख्नुहुन्छ किन यति ज्यादा गर्छन्। नबुझेका मान्छेले नाटक गर्छन्, ढोङ गर्छन्, पाखण्डी गर्छन् भन्छन्। होइन, आहार शुद्धो सत्व शुद्धि। जति आहारको शुद्धि हुन्छ त्यति अन्तस्करणको शुद्धि हुन्छ। त्यही आहारको पवित्रता, आहार विहार शुद्ध छैन भने भगवानलाई प्राप्त गर्ने कल्पना पनि नगर्दा हुन्छ। त्यही भएर हे द्रौपदी, म सत्य भन्छु, त्यतिखेर पापी दुर्योधनको अन्नले मेरो मन पनि मलिन भएको थियो। मैले तिम्रो लाज बताउन सकिनँ, मलाई क्षमा गर। म यो सरसैयामा सुतेर यो बाणका घाउबाट त्यो दुर्योधनका अन्नले बनेको जति पनि रगत थियो एउटा थोप्लो पनि शरीरमा बच्या होइन, सब बगेर गयो। यतिखेर मेरो मन शुद्ध छ, पवित्र छ। त्यही भएर म तिमीलाई पवित्र मनले उपदेश गर्नेछु। सब उपदेश गर्नुभयो र अन्तिममा उपदेश गर्दा गर्दै उत्तरायण आयो। उत्तरायण, योगीहरूले उत्तरायणमा आफ्नो देह त्याग्न चाहन्छन्, किनकि उत्तरायणमा देह त्याग्नाले भगवानका धामको प्राप्ति हुन्छ। यस्तो योगीहरूको मान्यता छ है। भक्तहरूको लागि वास्तविक उत्तरायण भनेको के हो, पूर्व प्रसङ्गमा पनि मैले एक बार बताइसकेको छु। जो उत्तरका गर्भमा वास गर्नुभयो, भगवानको नाम पनि उत्तरायण भयो। उत्तरका गर्भमा आयन गर्नुभयो 10 महिना भगवानले। त्यही भएर जसले भगवानलाई सम्झेर स्मरण गरेर देह त्याग्छ त्यसलाई उत्तरायणकी गति मिल्छ। वास्तविक उत्तरायण त्यही हो। और जसले भगवानलाई बिर्सेर भुलेर भगवत विमुख भएर मर्छ भने त्यो उत्तरायणमा मरे पनि नरकै जान्छ। त्यही भएर सबभन्दा ठुलो विपत्ति भनेको के हो, भगवानलाई बिर्सनु। विपद विस्मरणम विष्णु। सबभन्दा ठुलो सम्पत्ति भनेको के हो,
यो जग्गा जमिन घर मकान धन सम्पत्ति होइन। अन्तिममा केही काम आउन कि ठुलो सम्पत्ति कसरी बन्यो? त सबभन्दा ठुलो सम्पत्ति के हो त? सबभन्दा ठुलो सम्पत्ति हो भगवानको स्मरण, भगवानको स्मरण। सम्पत नारायण स्मृति, भगवानको स्मृति स्मरण नै सबभन्दा ठुलो सम्पत्ति हो, जो परलोकमा पनि काम लाग्छ, सँगै जान्छ, सुधार्छ परलोकलाई। आज उत्तरायणको बेला आयो, भीष्म पितामहले आफ्नो वाणीलाई संयम गर्नुभयो, मनलाई प्रभुका चरणमा स्थिर गर्नुभयो, इन्द्रियहरूलाई केन्द्रित गरेर अन्तर्मुखी बनाउनु भयो र यो जीवनको अन्तिम क्षणमा, अन्तिम सासमा भनौँ, अन्तिम बेलामा स्तुति गरेको हुनाले, देह त्याग्ने बेलामा गरेको स्तुति हुनाले स्तुतिको प्रारम्भ पनि इति शब्दबाट छ। नत्र कुनै पनि स्तुति या कोही पनि ग्रन्थ प्रारम्भमा इति शब्द हुँदैन, अथ शब्द बरु हुन्छ। इतिमति रूप कल्पिता वितृष्णा। हे गोविन्द, म हजुरलाई के अर्पण गर्न सक्छु? एउटा बाणको शैयामा सुतेको एउटा लाचार प्राणीले भगवानलाई चाहेर पनि के चढाउन सक्छ, के अर्पण गर्न सक्छ? प्रभु, मेरो पासमा अरू केही छैन। म आफ्नो बुद्धि, मेरो मति रूपी कन्या म हजुरका चरणमा चढाउन चाहन्छु। अच्छा, भगवानका चरणमा मन चढाउँछु भन्न त सजिलो छ है। प्राय जसले पनि भन्छ, के भन्छन्? अब भगवानलाई अरू के चाहियो? त स्वयं सबैका मालिक हुन्, ईश्वर हुन्, लक्ष्मीपति हुन्। भगवानलाई त मन चढाए पुग्छ भन्छन्। मन चढाए पुग्छ, यो त सत्य कुरा हो। परन्तु मन, कस्तो मन? भगवानलाई कस्तो मन चढ्छ? कली कलुषित मन, दुराचारले, अनाचारले, व्यभिचारले, कामनाले, वासनाले, तृष्णाले दूषित भएको, मुछिएको मन, पापी मन के भगवानलाई चढ्छ? कल्पना गर, हामीले भगवानलाई फूल चढाउँछौँ। पूजा गर्दाखेरि अरू केही होस् कि नहोस्, फूल त प्राय हुन्छ नि, होइन? प्राय मान्छेले केही चढाउने कुराको अभाव भयो, प्राप्त भएन वस्तु भने, होइन? सबैको बदलामा फूल चढाउँछ। फूल सबैले चढाउँछ। फूल किन चढाउँछन् भगवानलाई? फूलले कहीँ भगवानको पेट भरिन्छ र? संस्कृतमा फूलको नाम हो सुमन। पुष्प पनि भन्छन्, तर एउटा नाम हो सुमन। हेर्नु त कति राम्रो नाम हो, सुमन। यसको अर्थ त बुझ्यौँला कि? मन चढाए पुगो भगवानलाई, सत्य कुरा हो। परन्तु मन चढाउनको लागि मन कस्तो हुन पर्छ? सुमन हुन पर्छ, पुष्प जस्तो, फूल जस्तो हुन पर्छ। फूल भगवानलाई हामी किन चढाउँछौँ? फूलमा तीनटा कारण छन्। एउटा, फूल देख्दाखेरि राम्रो हुन्छ, दोस्रो कोमल हुन्छ, तेस्रो सुगन्धित हुन्छ। यी तीनटा कुराले गर्दा फूल भगवानलाई प्रिय हुन्छ। और जसको मनमा यो फूलमा भएका तीनटा गुणहरू, तीनटा विशेषताहरू अगर जसका मनमा आउँछन्, फूल जस्तो शुद्ध और पवित्र मन हुन पर्छ। महाराज, सम्पूर्ण दुराचार, व्यभिचार, अनाचार, भ्रष्टाचार, कामना, तृष्णा, वासना आदि दोषले रहित भएको निर्मल मन हुन पर्छ। निर्मल मन जनसो मोहे भावा, मोहे कपट छल छिद्र न भावा भन्नुहुन्छ भगवान। फूल जस्तो निर्मल मन हुन पर्छ, पहिलो कुरा। दोस्रो, फूल जस्तो कोमल हुन पर्छ। तेस्रो कुरा, फूल जस्तो सुगन्धित मन हुन पर्छ। अगर यी तीनटा गुण छन् भने सत्य कुरा हो, भगवानलाई अरू केही चढाउनु पर्दैन। फूल चढाए, मन चढाए पुग्छ।
पर मन चढाउने लायक त हुनु पर्यो। भगवानले भन्नु पितामह ठिक छ बुद्धि हजुरले चढाउनु भयो, परन्तु मेरो चरणमा चढाउने योग्य बुद्धि छ कि छैन, शङ्का होला। त्यही भएर पितामहले आफै भनिदिनु हो, बरु म सत्य भन्छु, मैले आज तक मेरो बुद्धिलाई संसारका दोषबाट, विकारहरूबाट, विकृतिहरूबाट, अवगुणहरूबाट, दुराचार, अनाचार, व्यभिचार आदि दोषबाट मैले बचाएर लिएर आएको छु। मेरो बुद्धिमा कुनै प्रकारको कामना, वासना, तृष्णा छैन प्रभु, म ग्यारेन्टीका साथ भन्छु। त्यही भएर यहाँ एतिमति उपकल्पिता वितृष्णा, तृष्णा रहित, दोष रहित, दुर्गुण रहित, अवगुण रहित शुद्ध पवित्र बुद्धि हे प्रभु म हजुरका श्री चरणमा समर्पण गर्न चाहन्छु। भगवान जब लीला विहार गर्ने इच्छा हुन्छ, प्रकृतिलाई स्वीकार गर्नुहुन्छ, त्यो भव प्रवाह चल्छ, संसारको सृष्टि प्रवाह चल्दैछ। त्रिभुवन कमनम तमाल वर्ण, भगवान कस्ता हुनुहुन्छ? त्रिभुवन कमनीय, त्रिभुवन सुन्दर, भगवान भन्दा सुन्दर त्रिलोकमा अरू को होला? त्यो त्रिभुवन कमनम तमाल वर्ण, तमाल पत्रका समान श्यामल वर्ण जसको छ, त्रिभुवन सुन्दर हुनुहुन्छ। रविकर गौरवराम्बरम दधाने, सूर्य नारायण का किरण को समान शुद्ध स्वच्छ पवित्र चम्किला पीताम्बर वस्त्र जसका श्री अङ्गमा लहरा फहराएको छ और वनमाला जसका वक्षस्थलमा लहराएको छ। यस्ता त्रिभुवन सुन्दर भगवान श्री कृष्ण विजय सखे रतिरस्तु मे नवद्या, मेरो नाति विजय अर्जुन का सखा हे श्री कृष्ण हजुर का श्री चरणमा मेरो अनवद्य रति, निर्दोष रति, निष्कलंक रति, निष्कपट रति अनुराग होस्, म यही प्रार्थना गर्छु। सपदि सखी बचो निसम्य मध्ये, आफ्नो सखा अर्जुनको वाणीलाई सुनेर अर्जुनले के भने? उभयोर सेनयोर मध्ये रथम स्थापयाम्युच्युतः, हे अच्युत मेरो रथ ल्याएर दुवै सेनाका बीचमा ल्याएर खडा गर्नुस् भन्छन्। केलाई? म पनि त सबको अनुहार हेरौँ न, मसँग लड्न आएका शत्रु को रहेछन्, अरू कस्ता कस्ता रहेछन्, मसँग युद्ध गर्ने हिम्मत भएका मेरा शत्रु कस्ता कस्ता रहेछन्, एक बार म पनि त तिनीहरूको मुख हेरौँ। त्यही भएर भगवानले पनि दुवै सेनाका बीचमा ल्याएर रथ खडा गर्नुभयो। अर्जुनको वाणीमा गर्भोक्ति थियो, अन्तर्यामी प्रभुले थाहा नपाउने कुरै हुँदैन। त्यही भएर भगवानले पनि यस्ता ठाउँमा ल्याएर रथ खडा गरिदिनु भयो कि अर्जुनको हेर्ने बित्तिकै होसै उड्यो, लड्दिन भन्न थाल्यो। के गर्ने जितेर? मलाई यो लडाई पनि चाहिएन, मलाई राज्य पनि चाहिएन, म त बरु जोगी बनेर बाँकी जीवन भगवानको भजन गरेर बिताउन चाहन्छु, भजन गरेर बिताउन चाहन्छु। अझ एउटा कुरा, भजन गर्ने के नराम्रो कुरा हो? तर भगवानले भजन गर्छु भन्नेलाई के भन्नु? कुमति। किन? भजन पनि ठाउँ अनुसारले शोभा दिन्छ अरे। क्षेत्रीयलाई धर्मयुद्ध गर्न लागेको रणभूमिमा भजन गर्छु भन्ने सोचता। त्यही भएर भगवानले तिम्रो यो कुमति हो भन्नुभयो, कायरता हो भन्नुभयो, नपुंसकता हो भन्नुभयो, तिम्रो यो मोह हो भन्नुभयो। त्यही भएर 700 श्लोक गीता सुनाउनु पर्यो भगवानलाई। 700 श्लोक गीता सुनाएर जब अर्जुनले मोह नष्ट भयो भने तब बल्ल यो कुमति रहदात्म विद्या आयो। सपदि सखी बचो निसम्य मध्ये, निज परयोर बलयोर रथम निवेश्य,
स्थितवती पर सैनिका आयुरेखण दुवै सेनाको मध्यमा रथलाई खडा गरेर परपक्षी सेनाको आयुलाई भगवानले आफ्नो दृष्टिबाट हरण गर्नुभयो र अर्जुनको 700 श्लोक गीता सुनाएर अर्जुनको जो कुमति थियो त्यसलाई भगवानले हरण गर्नुभयो। यस्ता पार्थ सखा हे श्री कृष्ण हजुरका श्री चरणमा मेरो अनबद्ध रति लागोस्, निष्काम प्रीति होस्। स्वनिगममपहाय मत प्रतिज्ञा मृतमधिकर्तुमवप्लुतो रथस्थ धीर्तरथ चरणोभ्या चलद्गो हरिरिवहन्तुमिभं गतोत्तरीय। विष्णु पितामहले आज भगवानको यो कृपा, यो करुणामय स्वभावको याद गर्नुभयो। के भन्नुहुन्छ? भगवानले आफ्नो भक्तको प्रतिज्ञालाई सत्य गर्न आफ्नो प्रतिज्ञा तोड्नुभयो। हामीहरूलाई याद होला कि भगवानको प्रतिज्ञा के थियो? मैले महाभारतको लडाइँमा हतियार उठाउने छैन भन्ने प्रतिज्ञा थियो, शस्त्र उठाउने छैन भन्ने प्रतिज्ञा थियो। और भीष्म पितामहको प्रतिज्ञा थियो, यदि श्रीकृष्णलाई हतियार उठवाइन भने म पनि गंगाको पुत्र कहलाउने छैन। भक्त पनि कम हुन्नन् के? हेर्नु त, भगवानको विरोधमा प्रतिज्ञा गर्छ, विपरीत। भगवानले अस्त्र उठाउन्न भन्ने प्रतिज्ञा गर्नुभयो त पितामहले भगवानलाई अस्त्र उठाएरै छोड्छु, उठाउनै लगाउँछु, उठवाएरै छोड्छु भनेर प्रतिज्ञा गर्नुभयो। अब यो भक्त और भगवानका बीचमा कसको प्रतिज्ञा सत्य हुने हो? दुईटैको त सत्य अवश्य हुँदैन। तर एक दिनको युद्धमा भगवानले आज हेर्नुभयो पितामह एकदम आवेशमा, आक्रोशमा हुनुहुन्छ। अनवरत एकहोरो धनुष बाण निकालेर धनुषमा चढाएर प्रहार गर्नुभएको छ। अर्जुन घबराएका छन्, तिलमिलाएका छन्। भगवानले आश्वासन दिनुभएको छ, अर्जुन किन घबराउँछु, म छँदैछु। कहिले अर्जुनको रथलाई बाएँ गर्नुहुन्छ, दाहिनेबाट बाण निस्कन्छ, कहिले दाहिने गर्नुहुन्छ, बाएँबाट बाण निस्कन्छ, कहिले घोडालाई माथि उठाउनुहुन्छ, तलबाट रथ बाण जान्छ, कहिले घोडालाई भुइँमा बसाउनुहुन्छ, बाण माथिबाट जान्छ। यसरी बार बार हर प्रहारबाट भगवानले अर्जुनको रक्षा गर्नुभएको छ। तर पनि अर्जुन घबराएका छन्। भगवानले आज विचार गर्नु, पितामहले छोड्नेवाला छैनन्। कदाचित अर्जुनलाई केही भयो भने हार अर्जुनको होइन, कृष्णको हुन्छ। किनकि जसको रथमा कृष्ण सारथी थिए त्यो रथीको वध भयो भनेर दुनियाँले पहिला मेरो नाम लिन्छ। यता अर्जुनको प्राण बचाउने भगवानको चिन्ता छ, उता भीष्म पितामहको प्रतिज्ञालाई सत्य गर्ने भगवानको सत्सङ्कल्प छ। त्यही भएर भगवान पनि आवेशमा आउनुभयो, रथबाट भैमा कुद्नुभयो, एउटा टुटेको रथको पहियालाई उठाएर हातमा लिनुभयो, तर्जनी अङ्गुलीमा घुमाउनुभयो, सुदर्शन चक्र बनाउनुभयो। और भीष्म पितामहलाई मार्नको लागि, प्रहार गर्नको लागि, महाराज जस्तै हात्तीलाई सिंहले झम्टन जान्छ, भगवान पनि झम्टेर आवेशमा जानुभयो। भीष्म पितामहले धनुषबाट फाल्दिनु हो और दुवै हात जोडेर भन्नु, प्रभु बस हजुरले मेरो लाज राखिदिनु हो, म कृतज्ञ छु, आभारी छु, धन्य। त्यही कुरा आज याद गर्नुहुन्छ। स्वनिगममपहाय मत प्रतिज्ञा मृतमधिकर्तुमवप्लुतो रथस्थ धीर्तरथ चरणोभ्या चलद। पृथ्वी पनि काँपिन रे। चलद गो हरिरिवहन्तुमिभं गतोत्तरीय। भगवानको उत्तरीय उडेर गयो, पृथ्वी फाटिन, उत्तरीयले ढाकियो, ढाकिदिनु भगवानले। आज त्यही छवि, त्यो झाँकी जो मलाई मार्नको लागि, आवेशमा झम्टनको लागि आउनुभएको छ रथको पहिया लिएर, प्रभु त्यो छविले मेरो मनलाई दिनरात मोहित गरेको छ। बस एक बार त्यो छविलाई हृदयमा राखेर दर्शन गर्दै, हजुरको नाम लिँदै, हजुरको ध्यान गर्दै, हजुरको गुणगान गर्दै यो चोला त्याग्न पाऊँ, मलाई अरू केही चाहिँ